फेरि तानिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चरको विवादमा यसबारे पुरै जानकारी किन अहिलेसम्म नेपाल प्रहरी र गृह मन्त्रीले उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न नसकेको भन्दै आज मुकुल ढकालले दिए यस्तो चेतावनी चौतर्फी घेरामा रवि लामिछाने पुष्पकमल दाहाल प्रचण्डको बुई चढ्दाखेरि रवि लामिछानेको पार्टी नै सङ्कटमा यसबार बेचैन झालाई पक्राउ गर्ने डिआइजी केसीको सरुवा गर्नुको मुख्य कारण यस्तो रहेको छ कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका शीर्ष नेताहरूको संलग्नता रहेको छ भन्दै प्रहरीको हिरासतमा रहेका बेचैन झाले गरे यस्तो कुरा सार्वजनिक सहकारी ठगीमा फरारलाई देश फर्काउनको लागि गृह मन्त्रीलाई यस्तो दबाब नेपालको राजनीतिक परिवर्तन भएसँगै सुरु भयो सरुवाको आतंक एकै दिनमा 22 सचिवको सरुवा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रियताको भिडन्ता र अदेखि जयशंकरसम्मको चर्चा यसबारे पुरै जानकारी बेचैनको प्रमाण खोज्दै तीन देशमा प्रहरी र भारत र नेपालमै सेटिङ आखिरी बेचैन झाले भारतबाट कसरी लिए नागरिकता सत्ता गुमेपछि बिउतियो माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डले दिए नेकपा एमाले र नेपाली कङ्ग्रेसलाई यस्तो चेतावनी गृह मन्त्रीको प्रतिबद्धता कसैलाई जोगाउन प्रहरी संगठनको दुरुपयोग गर्दिन नक्कली भुटानी शरणार्थी प्रकरणमा परराष्ट्र मन्त्री आर्जो देउवा राणामाथि छिटोभन्दा छिटो कारवाही गर्नेछु भन्दै गृह मन्त्री रमेश लेखक यदि साँच्चीकै रमेश लेखकले परराष्ट्र मन्त्री आर्जो देउवा राणामाथि र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारवाही गरे भने उनको नाम इतिहासमा लेखिनेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र कुनै पनि हालतमा गृहबन्धु टी स्टेट प्रकरणका फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नेछु भन्दै गृह मन्त्री रमेश लेखक अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट गृह मन्त्री रमेश लेखकले कुनै पनि हालतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएकी परराष्ट्र मन्त्री आर्जो देउवामाथि छानबिन गर्ने भन्दै उनले आज यस्तो कुरा सार्वजनिक गरे लगत्तै नेपाली कङ्ग्रेस र नेकपा एमाले भने निकै नै तरङ्गित बनेको छ आज एक कार्यक्रममा बोल्दै गृह मन्त्री रमेश लेखकले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने षड्यन्त्रमा नेपाली नागरिकबाट अरबौं रकम लिएको खुलासा भएसँगै अब यो काण्डको फाइल आफूले निरन्तर रूपमा अगाडि बढाउने र मुख्य दोषीलाई कडाभन्दा कडा रूपमा कारवाही गर्ने त्यो चाहे परराष्ट्र मन्त्री होस् वा प्रधानमन्त्री केपी शर्मा ओली नै किन नहुन् अब आफू चुप नबस्ने भन्दै उनले यस्तो कुरा सार्वजनिक गरेका हुन् त्यस्तै उनी गृह मन्त्रीमा नियुक्त भए लगत्तै देश तथा विदेशमा रहेका नेपालीहरूले अब के साँच्चीकै गृह मन्त्री रमेश लेखकले नक्कली भुटानी शरणार्थी प्रकरण र केपी शर्मा ओलीको नाम मुछिएको गृहबन्धु टी स्टेटका फाइल खोल्न सक्छन् कि सक्दैनन् भन्दै धेरैजनाले प्रश्न उठाइरहेको अवस्थामा आज गृह मन्त्री रमेश लेखकले भने यस्तो कडा एक्सनमा उत्रे लगत्तै अहिले नेकपा एमाले पनि निकै नै चिन्तित बनिरहेको छ त्यस्तै गृह मन्त्री रमेश लेखकको प्रतिबद्धता कसैलाई जोगाउनको लागि नेपाल प्रहरी संगठनको दुरुपयोग गर्दिन भ्रष्टाचारीहरूलाई एक एक कारवाही गर्नेछु भन्दै पुनः उनले यस्तो कुरा सार्वजनिक गरेका छन् गृह मन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न नेपालीहरूलाई आग्रह गरेका छन् भने साथै उनले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने उनले प्रतिबद्धता व्यक्त गरेका छन् प्रतिनिधि सभाको बसेको सुशासन समितिको बैठकमा केही सांसदहरूले प्रहरी सरुवा बारे प्रश्न उठाएका थिए भने प्रश्नको जवाफ दिँदै उनले यस्तो कुरा सार्वजनिक गरेका हुन् जवाफ दिने क्रममा गृह मन्त्री रमेश लेखकले सरुवालाई सरुवाकै रूपमा लिनको लागि उनले आग्रह गरेका हुन् भने कर्मचारी सरुवा हुन्छन् सरुवालाई सरुवाकै रूपमा बुझ्दा सहज हुन्छ उनले भने भर्खरै 20-21 जना सचिवको सरुवा भएको छ 91 जना न्यायाधीशको पनि सरुवा भएको उनले जानकारी गराएका छन् त्यस्तै गृह मन्त्री रमेश लेखकले प्रहरी संगठन र प्रशासनलाई
दुरुपयोग भन्ने हुन नदिन प्रतिबद्धता जनाएका छन् भने कसैलाई जोगाउन वा नजोगाउन प्रहरी संगठन प्रशासनको दुरुपयोग आफूले नगर्ने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू बेचैन जहाँको प्रमाण खोज्दै तीन देशमा प्रहरी र भारत र नेपालबाटै सेटिङ भएको खुलासा भए लगत्तै अहिले नेपाल प्रहरी भने निकै नै तरङ्गित बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोपित बेचैन झासँग भारतको पनि नागरिकता रहेको अनुसन्धानको क्रममा खुलेको छ भने जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धानको क्रममा झासँग भारतको बिहार राज्य स्थित मधुबनीबाट आधार कार्ड बनाएको फेला परेको हो। पक्राउ परेको 34 दिन पुरा भइसक्दा उनी माथिको अनुसन्धान कहाँ पुग्यो भन्दै अहिले धेरैजनाले प्रश्न गरिरहेका छन् भने नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित बेचैन झा पक्राउ परेको मंगलबार 34 दिन पुरा भएको छ भने उनी हालसम्म प्रहरी हिरासतमै रहेका छन् भने तर थुप्रै अनुसन्धानमा सफलता हात पारेको नेपाल प्रहरीलाई हिरासतमै रहेका आरोपित माथिहरूको छानबिन भने फलामको चिउरा चपाएसर भएको छ। सरकार नै ढाल्न सक्ने बेचैनको कनेक्सन देशभित्र मात्र नभई बाहिरसम्म रहेको आशंका गरिएको छ भने तर उनले दिएको इन्कारी बयानले भने प्रहरी हाइल काइल समेत बनेको छ। त्यस्तै बेचैन झाको सार्वजनिक भएको उनको भनिएको अडियो आफ्नो नभएको र राम शरण केसीबाट चेक नलिएको टेक नारायण र सचिव राम शरण पाण्डेलाई आफूले नचिनेको उनले प्रहरीलाई बयान दिएका छन् भने झाले नेपाली नागरिकलाई भुटानी बनाई अमेरिका पठाउने कार्यमा आफू संलग्न नभएको बेकारमा आफ्नो नाम जोडेर आरोप लगाएको भन्दै इन्कारी बयान दिएका हुन्। संगठित अपराधको हकमा आरोपितलाई प्रहरीले 60 दिनसम्म राखेर अनुसन्धान गर्न पाउने नेपालको कानूनमा उल्लेख गरिएको छ। यसपछि सरकारी अदालतमा पेश गर्नु पर्छ र नक्कली भुटानी शरणार्थी प्रकरणको अहिलेसम्मको अनुसन्धानको प्रकृति र गति हेर्दा बेचैन झा यो प्रकरणमा कुनै पनि प्रमाण नपुगेको भन्दै असार 13 उनी पक्राउ परेपछि असार 15 केपी शर्मा ओली र शेरबहादुर देउवा भेट भएका थिए भने नेकपा एमाले र नेपाली कङ्ग्रेसको सरकार पनि बेचैन झा पक्राउ परे लगत्तै बनेको पनि विज्ञहरूले टिप्पणी गरेका छन्। प्रतिपक्षमा रहेको माओवादी र रासोपाले काण्डहरूको फाइल खोल्ने तयारी गर्दा एकाएक नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्ने अवस्था बनेको आरोप लगाउने गरेका छन् भने त्यस्तै पछिल्लो समय शरणार्थी प्रकरणमा बेचैन झा र प्रतीक थापालाई पक्राउ गरी अनुसन्धान गरिरहेको डिआइजी मनोज केसीको सरुवाले अनुसन्धान कमजोर र सामसुम बनाउन खोजिएको आरोप सरकारमाथि अहिले लागेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रोचिएको अपराधमा झाले बिचौल्याको भूमिका निर्वाह गरेको गम्भीर आरोप समेत रहेको छ। दर्शकबिनहरू, नेकपा एमाले र रासोपाको राष्ट्रियताको भिडन्तर र अदेखि जय शंकर सम्मको चर्चा अहिले निकै नै चलेको छ। पछिल्लो केही दिन यता सदनमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको ब्याक युद्ध बढ्दै गएको छ। राष्ट्रियताको मुद्दादेखि सत्तामा चाके थाप्ने भन्दै एक अर्का विरुद्ध कटाक्षमा उत्रिएका यिनीहरूले आरोप प्रत्यारोपमा भने अहिलेसम्म रोकिने कुनै नाम निशाना समेत रहेको छैन भने सदनमा नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको भिडन्त नेपालको राजनीतिमा अहिले सामान्य भइसकेको छ। नेपाली कङ्ग्रेसले गरेको प्रधानमन्त्रीको अफरलाई रासोपाका सभापति रवि लामिछानेले टुक्राएपछि सुरु भएको यी दुई बीचको टहस सहकारी र नक्कली भुटानी शरणार्थीले थप उचाइ पुग्दा संसदमा यिनीहरूको टकराव अक्सर अहिले चुलिँदै गएको छ। तर खासै नदेखिएको नेकपा एमाले र रासोपाको भिडन्त अहिले सदनमा देखिन थालेको छ भने सदनमा नेकपा एमाले र रासोपाका सांसदहरूको टकराव बढ्दै जाँदा अहिले नेपालको राजनीतिक भने उथल पुथल जस्तै भइरहेको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद रघुजित पन्थले केही समय अघि सार्वजनिक मन रासोपाका उपसभापति श्रणिम वाग्लेको अभिव्यक्ति प्रति आपत्ति जनाउँदै नेपालको परराष्ट्र नीति स्वतन्त्रता र परराष्ट्र नीति विपरीत भएको जनाउँदै खण्डन गरेका थिए भने सांसद पन्थको सो अभिव्यक्तिलाई लक्षित गर्दै रासोपा सभापति रवि लामिछानेले पनि मध्यराती भएको सम्झौतादेखि भने त्यस्तै नेकपा एमालेका सांसद पन्थ बीच अहिले टेबल ठोकाठोक नै चलेको छ। नेकपा एमाले र रासोपाको सोमबारदेखिको भिडन्त सेलाउन नपाउँदै फेरि मंगलबार पनि त्यसैको निरन्तरता पाएको छ भने मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि नेकपा एमाले र रासोपाका सांसदहरू बीच भने निकै नै चर्काचर्की चलेको थियो। स्वर्णिम वाग्ले आफू लक्षित रघुजित पन्थको अभिव्यक्तिको जवाब दिए भने गोकुल बास्कोटाले पनि रासोपा प्रति कटाक्ष गर्न आएका छन् भने थोरै सिटको चाख
राखी दाऊको राजनीतिक सकिने भो भन्ने डरले पीडा गर्नुभन्दा आफ्नो समयलाई बचत गर्नु पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अन्य दलहरूले चेतावनी समेत दिएका थिए। दर्शकबिनहरू, सहकारी ठगीमा फरार रहेकालाई देश फर्काउनको लागि गृहमन्त्री रमेश लेखकमाथि अहिले दबाब परिरहेको छ भने आज गृहमन्त्री रमेश लेखकले यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी बचत रकम दुरुपयोग गरी बाहिर फरार भएका र समितिले खोजेका व्यक्तिहरूलाई देशमा ल्याउने बजेट र अन्य कुनै कारणले समस्या नहुने उनले बताएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयको भवनमा बसेको समितिको बैठकमा सहकारीको बचत रकम अपचलनमा संलग्न फरार रहेको र कोही कारागारमा रहेकाले फरार रहेकालाई पक्राउ गर्न र कारागारमा रहेकाहरूसँग बयान लिन सहकारीका लागि गृहमन्त्रीसँग आग्रह समेत गरेका छन्। गृहमन्त्री रमेश लेखकले समितिको निर्देशन सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन् भने गृहमन्त्रीले फरार रहेका देशभित्र र देश बाहिर रहेका सम्पर्कमा आएका वा नआएकाको व्यक्तिगतको हकमा र आवश्यक जनशक्तिको व्यवस्था गर्ने बारे समितिको निर्देशन प्राप्त भएपछि मन्त्रालयले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त समेत गरेको सूर्य थापाको भनाइ रहेको छ।